कन्स्टेन्ट हुन्छ? पोजिटिभ रेको लागि स्पेसिफिक चार्जको भ्यालु किन कन्स्टेन्ट हुँदैन? र यसको एन्सर भनेको ती रेहरूको कन्सिस्टेन्ट पार्टिकलहरू के हुन् त्यसमा डिपेन्ड गर्छ। क्याथोड रेको कुरा गर्दाखेरि त्यसको कन्सिस्टेन्ट पार्टिकल भनेको इलेक्ट्रोन मात्र हुन्छ, अरू कुनै पार्टिकल हुँदैन। क्याथोड रेमा इलेक्ट्रोन मात्र हुन्छ र प्रत्येक इलेक्ट्रोनको मास र चार्ज सेम हुने भएको हुनाले क्याथोड रेको चार्ज र मासको रेसियोको भनेको स्पेसिफिक चार्ज कन्स्टेन्ट हुन्छ। वेट, स्पेसिफिक चार्ज कन्स्टेन्ट हुन्छ। तर पोजिटिभ रेमा एउटा मात्र आइडेन्टिकल पार्टिकल हुँदैन। यो पोजिटिभ आयन हुन्छ, भेरियस एलिमेन्टको पोजिटिभ आयन हुन्छ पोजिटिभ रेमा। प्रोटोन मात्रै पनि हुन सक्छ, एटमहरूको एलिमेन्टहरूको न्यूक्लियस मात्रै पनि हुन सक्छ। त्यसैले यसमा पोजिटिभ रेमा भएका कन्स्टेन्ट पार्टिकलहरूको चार्ज र मासको भ्यालु सेम हुँदैन, फरक हुन्छ, जसले यसको स्पेसिफिक चार्जलाई पनि फरक बनाइदिन्छ, कन्स्टेन्ट बनाउँदैन। अर्को क्वेशन यहाँबाट सोधिराखेको क्वेशन भनेको नर्मल प्रेसरमा ग्यास किन इन्सुलेटर हुन्छ? Why gas is insulated at normal pressure? अथवा why gas electricity is not conducting through the gas at normal pressure? Why gas is not conductor at normal pressure? यी सबै भनेको एउटै क्वेशन हो। यसको एन्सर नर्मल प्रेसरमा ग्याससँग फ्री इलेक्ट्रोन हुँदैन, सफिसिएन्ट नम्बर अफ फ्री इलेक्ट्रोन हुँदैन, जसले गर्दा यो कन्डक्टर हुँदैन, इन्सुलेटर। अब लो प्रेसरमा चाहिँ किन कन्डक्टर हुन्छ भनेर सोध्छ। हामीले भन्नु पर्यो फ्री इलेक्ट्रोन हुन्छ, सफिसिएन्ट फ्री इलेक्ट्रोन जेनेरेट हुन्छ, त्यही भएर यसले कन्डक्टर जस्तै काम गर्छ। अर्को क्वेशन, भेरी लो प्रेसरमा फेरि किन इन्सुलेटर हुन्छ भन्छ ग्यास? त भेरी लो प्रेसरमा ड्यू टु द डेफिसिएन्सी अफ सफिसिएन्ट नम्बर अफ एटम एन्ड करेस्पोन्डिङ फ्री इलेक्ट्रोन, हैन, इट क्यानट कन्डक्ट इलेक्ट्रिसिटी। त त्यहाँनेरि एटमको संख्या यति कम भइदिन्छ कि त्यति कम एटमबाट निक्लिएको थोरै इलेक्ट्रोनहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन। र मेरो विचारमा यति भएपछि क्याथोड रे सकियो। र इलेक्ट्रोनको हामीले सकेका टपिक भनेको मोसन अफ इलेक्ट्रोन इनसाइड इलेक्ट्रिक फिल्ड, इनसाइड म्याग्नेटिक फिल्ड, इनसाइड क्रस फिल्ड, जे फंक्शन एक्सपेरिमेंट, स्पेसिफिक चार्ज पत्ता लगाउने जे फंक्शन एक्सपेरिमेंट, कैथोड डिस्चार्ज ट्यूब, गैसेस डिस्चार्ज एट वेरियस प्रेशर, अनि कैथोड रे को प्रॉपर्टी, अनि कैनल रे को डेफिनेशन डिस्कसन त्यति सकेको। अब यो च्याप्टर को लास्ट टपिक बाँकी छ, इलेक्ट्रोन भन्ने च्याप्टर को लास्ट टपिक बाँकी छ। त्यो भनेको चाहिँ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। यो यसको न्यूमेरिकल एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ, अब्जेक्टिभ को लागि पनि इम्पोर्टेन्ट छ, र लङ क्वेशन को लागि पनि इम्पोर्टेन्ट छ। मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट यो च्याप्टरमा तीनवटा लङ, हामीले चारवटा लङ क्वेशन पढ्यौं। के पढ्यौं त भन्दा मैले यो डिस्चार्ज को धेरै सोधेको छैन, त्यसैले म त्यसलाई गर्दिन। एउटा मोसन अफ इलेक्ट्रोन इनसाइड इलेक्ट्रिक फिल्ड एउटा लङ क्वेशन हो। म्याग्नेटिक फिल्डमा टु शो द टाइम पिरियड इज डज नट डिपेन्ड अपन स्पीड अफ चार्ज पार्टिकल इनसाइड म्याग्नेटिक फिल्ड, यो दोस्रो भयो लङ क्वेशन। तेस्रो लङ क्वेशन मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्ट, म इम्पोर्टेन्सको आधारमा भन्दैछु है। र चौथो भनेको त स्पेसिफिक चार्ज। स्पेसिफिक चार्ज पनि धेरै कम चोटी सोधेको छ, एक दुई चोटी मात्र सोधेको छ। त यो एक दुई चोटी सोध्ने क्वेशनलाई हामीले छोड्दिने हो भने यो च्याप्टरमा जम्मा जम्मी तीनवटा लङ क्वेशन छ एकदम इम्पोर्टेन्टमा। त्यसमा पनि झन् बेसी इम्पोर्टेन्ट चाहिँ त्यही दुईटा छ, इलेक्ट्रिक फिल्डमा मोसन र मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्ट। म्याग्नेटिक फिल्डको प्रब्लम कहिलेकाहीँ सोधेको छ, 4-5 चोटी 6 चोटी, तर म्याक्सिमम चोटी भनेको मोसन अफ इलेक्ट्रोन इनसाइड इलेक्ट्रिक फिल्ड र मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्ट। अब हामी मिल्कन्स
मिल्कन्स वेल्ट्रप एक्सपेरिमेन्ट सुरु गर्छौं। यो एक्सपेरिमेन्टको काम भनेको चाहिँ इलेक्ट्रोनको चार्ज पत्ता लाग्नु। The main aim of Milkens-Weldorf experiment is to determine the charge of electron. सर तपाईको नेटवर्क प्रब्लम छ सर, रेड हेरिरहेछ कस्तो न कस्तो। आवाज आउँदैछ नि? आवाज आएको छ सर, तर फोटो क्लियर आएछ न। फोटो त त्यस्तै हो भाइ, मेरो फोटो यहाँबाट डिजिटल के रे उसमा चेन्ज हुन्छ, डाटामा चेन्ज हुन्छ, नम्बरमा चेन्ज हुन्छ, कहाँ जान्छ त्यहाँबाट तिमीहरुकोमा आउँछ। पिक आएछ सर, कम्प्युटरलाई विद्यार्थीहरु छ नि। Milkens-Weldorf एक्सपेरिमेन्ट यो भन्दा पछाडीको च्याप्टरमा मिल्कन्स एक्सपेरिमेन्ट भन्ने पनि छ। त्यो दुईटामा छुट्याउने, फरक छुट्याउने। मिल्कन्स एक्सपेरिमेन्ट भन्छ तिमीले यो मिल्कन्स वेल्ड्रप भन्छ तिमीले त्यो गर्ने। मिल्कन्स वेल्ड्रप जोडेर सोध्छ। और Milkens experiment for the determination of electronic charge. इलेक्ट्रोन को चार्ज पत्ता लगाउने एक्सपेरिमेन्ट हो यो, र पहिलो चोटी इलेक्ट्रोन को चार्ज यसरी नै पत्ता लगाएको थियो, अर्को माध्यमबाट होइन। र हामी ओरिजिनल एक्सपेरिमेन्ट पढिरहेछौं। यसको मोडिफिकेसन अहिले थुप्रै छ, तर यहाँनेरि हामीले नोट लेख्दाखेरि ओरिजिनल एक्सपेरिमेन्टको नोट लेख्छौं, डिस्कस गर्छौं, अनि त्यसलाई अरु स्टेपमा हामी मोडिफाई गर्छौं। यो एक्सपेरिमेन्ट सुरु गर्नलाई म पहिला फिगर बनाउँछु। अब मैले यो हेडिङ मेटाउँदै छु, यहाँ लेखिएको हेडिङ म मेटाउँदै छु, फिगर बनाउन सजिलो हुन्छ मलाई। यो एक्सपेरिमेन्टमा डबल वाल्ड च्याम्बर हुन्छ, दुईवटा वाल्वले बनेको एउटा बक्सा हुन्छ, च्याम्बर हुन्छ। के बताउँदै के रे भाइ, म यहाँ अहिले मेटाउँछु, अहिले हेर्ने मात्रै, अहिले नबनाउने। मैले यहाँ थुप्रै मेटाउनु छ, यो फिगर चेन्ज हुन्छ अहिले एकैछिनमा। धैर्य धारण गर्ने कुन चराको नाम थाहा छैन मलाई। सबर करो, धेरै म बनाए, अलि पातलो बनाउँछु। यो डबल वाल्ड च्याम्बर हो, यसमा तीनवटा झ्याल हुन्छन्, विन्डो हुन्छ, रेक्टेंगुलर शेपको छ बक्सा। यसमा तीनटा झ्याल हुन्छ, एउटा झ्याल यतापट्टिको वालमा हुन्छ, अर्को झ्याल यतापट्टिको वालमा हुन्छ, र अर्को झ्याल यतापट्टिको वालमा हुन्छ। यतापट्टिको वालको झ्याल म बनाउन सक्दिन, त्यसैले बनाउँदिन पनि। यतापट्टिको झ्याल मैले बनाए। झ्याल बनाउनलाई मैले यो भागलाई अलिकति मेटाइदिए। यो एउटा विन्डो हो, अर्को विन्डो यता हुन्छ, यो अर्को विन्डो हो। यहाँ भित्र दुईवटा सर्कुलर प्लेट हुन्छ, कन्डक्टर हुन्छ, सर्कलको शेपमा, प्लेटको शेपमा कन्डक्टर हुन्छ। माथिको कन्डक्टरमा को बीचमा दुलो हुन्छ, होल हुन्छ। यहाँ होल बनाए मैले। यस्तो गोलो कन्डक्टर हुन्छ माथि, तर बीचमा दुलो, यस्तो दुलो हुन्छ। अब यो दुलो यहाँनिर बनाउनु भनेको यसरी नै बनाउने हो। यो सेपरेट होइन, एउटै गोलो सर्कल प्लेट जसको बीचमा होल छ।
र तलपट्टि पनि सर्कुलर प्लेट छ तर त्यहाँ चाहिँ होल छैन। यो एउटा कन्डक्टर, यो अर्को कन्डक्टर। यो माथिको सर्कुलर प्लेटलाई, प्लेटको बिचको दुलोबाट हामीले तेल ओइललाई स्प्रे गर्नुपर्छ, यहाँ भित्र पठाउनु पर्छ। त्यो ओइललाई स्प्रे गर्नको लागि यहाँनिर अर्को एउटा स्प्रेयर हुन्छ जसलाई हामी एटोमाइजर भनेर भन्छौँ। को हो यो स्क्रिन शेयर गर्ने? को स्क्रिन शेयर गरे? ओइ केटा, तिम्रो अब चकचक गर्न थाल्यो। हटाउने, भिडियो अफ गर्ने सबैले। विवेक, तँलाई चलाउन आउँदैन भने जे पाइदै नथिच। यसको नाम एटोमाइजर। यसको काम भनेको चाहिँ ओइल ड्रपलाई स्प्रे गर्ने काम हो। सेन्ट स्प्रे गरे जस्तै ओइल ड्रपलाई स्प्रे गर्ने काम एटोमाइजरले गर्छ। र यहाँबाट निक्लिएको तेलको थोपा, ओइलको ड्रप चाहिँ नभनौँ, ड्रपलेटै भन्दा हुन्छ, तर हामीले हेडिङमा ड्रप भनेको हुनाले ड्रप लेख्नु पर्यो। सोच्दाखेरि ड्रपलेट भन्ने एकदमै सानो ड्रप हुन्छ। पानीको एउटा सानो थोपा, त्योभन्दा 1000 गुणा कम सानो हुन्छ ओइलको ड्रपलेट। तर यहाँनिर बनाउँदा म ठुलो बनाउँछु, त यहाँबाट अब ओइल ड्रप तल झर्छ। यो दुलोबाट ओइल ड्रप तलतिर झर्छ। यो ओइल ड्रप हो। त्यसपछि अब सक्यो। यो विन्डोबाट एक्सरे भित्र छिर्छ। हामी एक्सरेलाई इन्टर गराउँछौँ फ्रम दिस विन्डो। एक्सरे यो विन्डोबाट लाइटलाई भित्र छिराइन्छ। लाइट र यतापट्टिको विन्डोमा ट्राभलिङ माइक्रोस्कोप हुन्छ। ट्राभलिङ माइक्रोस्कोप यतापट्टिको विन्डोमा। आयोनाइजेसन भन्ने फेनोमेना टेम्परेचर अनुसार चेन्ज हुन्छ। धेरै टेम्परेचर भएको बेला तिमीले थोरै इनर्जी दियो भने पनि एटम आयोनाइज हुन सक्छ। त्यस्तै कम टेम्परेचर भएको बेला तिमीले अब आयोनाइज गराउन धेरै इनर्जी दिनुपर्छ। त यहाँ भित्रको टेम्परेचर चेन्ज भयो भने यहाँ भित्रको आयोनाइजेसन भन्ने फेनोमेना पनि चेन्ज हुने भएको हुनाले हामी यहाँ भित्रको टेम्परेचरलाई कन्स्टेन्ट बनाउँछौँ। टेम्परेचर कन्स्टेन्ट बनाउनको लागि यो डबल वाल्वको बिचमा चाहिँ हामी वाटरलाई सर्कुलेट गराउँछौँ। त यहाँनिर अब वाटर सर्कुलेट गरिरहेको छ डबल वाल्व भित्र। डबल वाल्व भित्र वाटरलाई सर्कुलेट गराइयो। यो एउटा प्लेट हो, यो अर्को प्लेट हो। यो प्लेटको नाम मैले लेखिन, लेख्दा पनि हुन्छ। माथिको प्लेटलाई पी मान्दिएँ मैले, तलको प्लेटलाई क्यू मान्दिएँ। यो दुईवटा प्लेटमा हामी पोटेन्शियल डिफरेन्स एप्लाई गर्न सक्छौँ। You can apply the potential difference between two plate P and Q. By doing so, you are just generating electric field. यो दुईटामा हामी पोटेन्शियल डिफरेन्स एप्लाई गर्न सक्छौँ र पोटेन्शियल डिफरेन्स एप्लाई गर्दाखेरि यहाँनिर इलेक्ट्रिक फिल्ड जेनरेट हुन्छ। त यहाँबाट म एउटा तार बाहिर निकाल्छु, वायर, र यो वायर माथिको प्लेटलाई म पोजिटिभ बनाइदिन्छु, तलको प्लेटलाई म नेगेटिभ बनाइदिन्छु। नेगेटिभलाई म ग्राउन्ड गरिदिन्छु। यो ग्राउन्डेडको साइन हो। तारलाई जमिनमा लगेर हाल्नु भनेको ग्राउन्ड गर्नु हो। ग्राउन्डको साइन यो हो, लेन्थ घटाउँदै लग्ने। अनि यो क्यूलाई पनि म ग्राउन्ड गरिदिन्छु।
अर्थिनेलाई नै बनाएन सर। यो खासमा क्यू ग्राउन्ड भएको होइन, अब क्यू नेगेटिभ भएको हो, किन भन्दा नेगेटिभलाई ग्राउन्ड गरेको छ अनि क्यूलाई पनि ग्राउन्ड गरेको छ, त्यसैले यो भनेको नेगेटिभ हो, यो पोजिटिभ हो। यसलाई सिधै यहाँ जोड्दा पनि हुन्छ, आफ्नो विचार जे गरे पनि हो, यसलाई यहाँ लगेर यहाँ जोड्दा पनि हुन्छ। र राम्रै फिगर बनाऊ, दुईटैलाई ग्राउन्ड गरिदिउँ। अब एक्सपेरिमेन्टल एरेन्जमेन्ट डिस्कसन गरौं। र फिगर सबैले बनाउने, फिगर याद हुन्छ? सर यसमा कुन ओइल युज गरिन्छ? सर जुन युज गरे पनि वाटर युज गर्दाखेरि चाहिँ वाटर गर्दैन भनेर सोध्न सक्छ, तर प्र्याक्टिकली चाहिँ वाटर युज गर्दा यसले काम गर्दैन, किन भन्दा यहाँनिर हामी स्टोक्सलाई युज गर्छौँ। स्टोक्सलाई युज गर्नको लागि स्टोक्स लले के भन्छ भन्दा कुनै पनि बडी ग्राभिटीको अन्डरमा मुभ गर्दाखेरि कन्स्टेन्ट भेलोसिटीमा मुभ गर्यो भने त्यतिखेर त्यो बडीको रिजल्टेन्ट वेटलाई विस्कस फोर्सले ब्यालेन्स गर्छ भन्छ स्टोक्स लले। यदि मैले यहाँनिर वाटरको ड्रप लिएँ भने त्यसको भेलोसिटी कन्स्टेन्ट हुनै सक्दैन, किन भन्दा त्यसको साइज ठुलो हुन्छ, साइज ठुलो भएको हुनाले त्यसको वेट बेसी हुन्छ, त्यसको वेट बेसी भएको हुनाले त्यसलाई विस्कस फोर्सले ब्यालेन्स गर्न सक्दैन। इन अर्डर टु balance the weight of dropping liquid by viscous force, we must take the liquid whose mass is very कम मास भएको लिक्विडहरु लिनुपर्छ। त्यो भनेको चाहिँ ओइलको ड्रपलेट। यो फेरि म एकचोटि एक्सपेरिमेन्टल एरेन्जमेन्टमा जाँदैछु। माइक अफ गर्ने, पछाडिको केटाकेटी बोलेको आवाज सुन्नु, सबैले अफ गर्ने, बुझेन भने अनि अन गर्दा हुन्छ। अझै पनि तिमीहरुलाई मैले सर कुन ओइल युज गरिन्छ सर त्यो बुझिन सर, फेरि एकचोटि कुन ओइल युज गरिन्छ? जुन ओइल युज गरे पनि हुन्छ, पानी चाहिँ युज गर्न सकिँदैन। पानीको ड्रपलेट अलि ठुलो हुन्छ, पानीको ड्रप ठुलो हुन्छ हो, त्यो ठुलो ड्रपको वेट बेसी हुने भएको हुनाले त्यसलाई विस्कस फोर्सले ब्यालेन्स गर्न सक्दैन। त्यही भएर हामी वाटर युज गर्दैनौँ, वाटरको ठाउँमा ओइल युज गर्छौँ। ओइल युज गर्नुको यहाँ कुनै पनि एडभान्टेज अथवा डिसएडभान्टेज छैन, जे पनि युज गर्न सकिन्छ। तर हामीले त्यस्तो खालको लिक्विड युज गरिरहेको छौँ जसको ड्रपलेट एकदमै सानो हुन्छ। स्पिरिट युज गर्दा हुन्छ सर? स्पिरिट उ भइहाल्छ नि, फेरि भोलाटाइल भ्यापरमा चेन्ज भइहाल्छ, भ्यापरमा चेन्ज भइहाल्छ हो, त्यस्तो पनि भएन। फेरि यो यसको मोसनलाई हामीले हेर्नुपर्छ, यहाँ जुन लिक्विड हुन्छ त्यसको मोसनलाई हामीले हेर्नुपर्छ, त्यसैले त्यो भोलाटाइल पनि हुनु भएन र धेरै ठुलो साइजको पनि हुनु भएन। त त्यसको लागि हामी ओइल युज गर्छौँ। अब यसमा कति कन्फ्युज गर्छ, ओइल युज गर्छ सक्यो। यो डबल वाल्ड च्याम्बर हो हैन? Millikan's experiment consists of double walled chamber in which two circular conductor P and Q is used. Upper plate P has central hole, upper plate P सँग central hole हुन्छ, दुलो हुन्छ, through which oil drop can be sprayed by means of atomizer. र यो दुलोबाट हामी ओइल ड्रपलाई स्प्रे गर्न सक्छौं, केको मद्दतले? एटोमाइजरको मद्दतले। त्यसपछि यहाँनिर इलेक्ट्रिक फिल्ड सेटअप गर्नको लागि हामीले प्लेट P र Q लाई पोटेन्शियल डिफरेन्स मेन्टेन गराउँछौं बाइ मिन्स अफ एक्सटर्नल ब्याट्री। एक्सटर्नल ब्याट्रीको मद्दतले हामी P र Q मा पोटेन्शियल फरक बनाइदिन्छौं, चाहिएको बेला फरक बनाइदिन्छौं। त्यसपछि अब आयो यो विन्डोको कुरा गर्नु। यो डबल वाल्ड च्याम्बरमा जम्मा-जम्मी 3 वटा विन्डो हुन्छ। एउटा विन्डोबाट लाइट भित्र छिर्छ, अर्को विन्डोबाट एक्सरे र यतापट्टिको विन्डोमा ट्राभलिङ माइक्रोस्कोप हुन्छ। लाइट यहाँबाट लाइट छिर्नुको काम चाहिँ के हो भन्दा यसरी छिरेको लाइटले यहाँ भित्रको चीजलाई, यहाँ भित्रको ओइल ड्रपलाई, एपरेटसलाई
इल्युमिनेन्स गराउँछ भन्नाले देखाउने काम गर्छ। अँध्यारो कोठामा त हामी केही देख्दैनौँ, कोठाभित्र के चिज छ भनेर थाहा पाउन त्यहाँ पर्याप्त मात्रामा लाइट हुनु पर्यो। हो त्यो लाइटको त्यो देख्नको लागि चाहिँ यहाँबाट लाइट हामी पठाउँछौँ। दिस लाइट इज फर जस्ट इल्युमिनेन्स अफ द अब्जेक्ट इनसाइड दिस डबल वाल्ड च्याम्बर। र यताबाटको विन्डोबाट हामी एक्सरे पठाउँछौँ। यो एक्सरेको काम चाहिँ हामीलाई चाहिएको बेलामा यो ओइल ड्रपमा चार्ज दिन्छ। In order to create charge on oil drop, X-ray enters from window कुन अब यसलाई विन्डो मानेको छैन, विन्डो मात्रै भन्दा पनि भयो, W1 W2 मान्दा पनि भयो, विन्डो जस्ट लेख्दा पनि भयो। र यतापट्टि हुन्छ ट्राभलिङ माइक्रोस्कोप। ट्राभलिङ माइक्रोस्कोपको काम चाहिँ यो ओइल ड्रपको भेलोसिटी पत्ता लगाउने काम गर्छ। हामी पहिला यहाँनिर फोकस गराउँछौँ ट्राभलिङ माइक्रोस्कोपलाई, अनि यो ओइल ड्रप तल झर्दै जान्छ, हामी त्यो ट्राभलिङ माइक्रोस्कोप पनि बिस्तारै तल झार्दै जान्छौँ। गिभन टाइममा यो ओइल ड्रपले कति डिस्टेन्स ट्राभल गर्यो त्यो डिस्टेन्स मेजर गर्ने काम चाहिँ ट्राभलिङ माइक्रोस्कोपले गर्छ। 11 मा प्र्याक्टिकल पनि गरेको थियो ट्राभलिङ माइक्रोस्कोप। त्यस्तै हो, ग्रुप एलाई भएको थिएन। ठिकै छ, घडी हेर्ने 5 सेकेन्डमा अथवा 10 सेकेन्डमा अथवा 20 सेकेन्डमा यो ओइल ड्रप कति डिस्टेन्स तल झर्छ, कति डिस्टेन्स मुभ गर्छ, त्यो डिस्टेन्स पत्ता लगाउने काम ट्राभलिङ माइक्रोस्कोपले गर्छ। टाइम घडीबाट हेरिन्छ। अब त्यो डिस्टेन्सलाई टाइमले डिभाइड गर्छ भने के आउँछ, भेलोसिटी आउँछ। त ट्राभलिङ माइक्रोस्कोपको काम भनेको चाहिँ ओइल ड्रपको भेलोसिटी पत्ता लगाउने काम हो। इन अर्डर टु फाइन्ड द स्पिड अफ ओइल ड्रप, हैन, ट्राभलिङ माइक्रोस्कोप इज युज एन्ड इज फिक्स्ड at the third window। तो ट्राभलिङ माइक्रोस्कोपलाई हामीले थर्ड विन्डोमा राख्छौँ। यति भएपछि एक्सपेरिमेन्टल एरेन्जमेन्ट सकिन्छ। अनि अर्को कुरो, यहाँ भित्रको टेम्परेचरलाई कन्स्टेन्ट बनाउनको लागि हामी वाटर सर्कुलेट गर्छौँ। अब एक्सपेरिमेन्टल एरेन्जमेन्ट सकियो है। पोइन्ट वाइज फेरि भन्दैछु म। डबल वाल्ड च्याम्बर भन्नु पर्यो, त्यसपछि दुईवटा सर्कुलर प्लेट हुन्छ भनेर भन्नु पर्यो, माथिको प्लेटमा सेन्ट्रल होल हुन्छ भन्नु पर्यो, त्यो होलबाट ओइल ड्रपलाई स्प्रे गरिन्छ एटोमाइजरको मद्दतले। अनि त्यसपछि यहाँभित्र इलेक्ट्रिक फिल्ड सेटअप गर्नको लागि त्यो दुईवटा प्यारलल प्लेटमा हामी पोटेन्शियल डिफरेन्स क्रिएट गर्छौँ एक्सटर्नल ब्याट्रीको मद्दतले। अनि यसमा 3वटा विन्डो हुन्छ। एउटा विन्डोबाट लाइट छिर्छ इल्युमिनेन्सको लागि, अर्को विन्डोबाट एक्सरे भित्र छिर्छ यो ओइल ड्रपलाई चार्ज गराउनको लागि, र अर्को लास्ट विन्डोबाट विन्डोमा ट्राभलिङ माइक्रोस्कोप हुन्छ यो ओइल ड्रपको स्पिड पत्ता लगाउनको लागि। यहाँ भित्रको टेम्परेचरलाई कन्स्टेन्ट बनाउन वाटर सर्कुलेट गराइन्छ। अब यो बिचमा बनाए कहाँ लेख्नु अब म्याथमेटिक्स। अब यो एक्सपेरिमेन्ट दुईवटा स्टेपमा पुरा गरिन्छ। यो एक्सपेरिमेन्ट दुईवटा स्टेपमा पुरा गरिन्छ। अब थ्योरीको कुरा आउँछ, वर्किङको कुरा आउँछ। वर्किङमा चाहिँ यहाँनिर म लेख्ने कोसिस गर्दैछु। यो फिगरको मेन पार्टलाई म मेटाउँदिनँ, यसलाई म मेटाउँछु। वर्किङमा अथवा इट वर्क्स इन 2 स्टेप। स्टेप फर्स्टमा हामी के गर्छौँ भन्दा यहाँ इलेक्ट्रिक फिल्ड लाउँदैनौँ भन्नाले हामी यो कनेक्सनलाई यहाँनिर तोडिदिन्छौँ। मैले तोड्नु पर्दैन है, अब बुझाउँदैछु म। यो फिगरमा चेन्ज गर्नु पर्दैन। ब्याट्रीको कनेक्सन म हटाइदिन्छु। ब्याट्रीको कनेक्सन हटाउनु छ त अब यहाँ इलेक्ट्रिक फिल्ड छैन। अब इलेक्ट्रिक फिल्ड नहुँदाखेरि यो ओइल ड्रप यदि मोसनमा आउँछ भने के को कारणले मोसनमा आउँछ? ग्राभिटी। ग्राभिटीको कारणले। त्यही लेख्नु।
In the first step में चाहिँ हामीले without applying electric field. हामी लेख्छौं in the absence of electric field, comma, oil drop will move under the effect of gravity. Under the effect of gravity. हामीलाई स्टोक्स लाउनको लागि फोर्स चाहिन्छ, वेट चाहिन्छ। अब त्यसको लागि हामी सर्टेन चीजहरु यहाँ कन्सिडर गर्दै जान्छौं। कति ढिला ढिला आउँछ यो विद्यार्थी। Under the effect of gravity, let let radius of oil drop त्यसपछि rho density of oil drop sigma density of air eta coefficient of viscosity र v downward velocity constant downward स्पीड भने पनि भयो भेलोसिटी भने पनि भयो डाउनवर्ड लेखिसकेपछि मैले स्पीड लेखेँ अफ ओइल ड्रपको स्पीड हो यो अफ ओइल ड्रप यो चीजलाई हामी लेख्न त यहाँनेर यो ओइल ड्रप सँग केही न केही त मास हुने साथै वेट हुन्छ वेट हुने साथै फोर्स हुन्छ फोर्स हुने साथै यो एक्सेलरेटिङ गर्नुपर्ने अर्थात यसको भेलोसिटी बढ्दै बढ्दै तल झर्नु पर्नेमा यहाँनेर के देख्यो भन्दा कन्स्टेन्ट भेलोसिटी देख्यो कन्स्टेन्ट स्पिड देख्यो यसको मतलब यसको वेटलाई केही चीजले ब्यालेन्स गर्छ के चीजले यो ओइल ड्रप इलेक्ट्रिक फिल्ड अहिले हटाएको छ हामीले एब्सेन्स अपथ्रस्ट के रे अपथ्रस्ट अपथ्रस्टले ब्यालेन्स गरेको बाद यो तल झर्दै झर्दैन फ्लोट भइहाल्छ ए त्यसो भए विस्कस फोर्स सर 6 आरबी त्यही भन्दैछु म स्टोक्स ल जब बडी मुभ गरिरहेको हुन्छ मोसन भएको बेला ग्राभिटीको अन्डरमा मुभ गरेको बेला यसको स्पिड कन्स्टेन्ट भइदियो भने यहाँ विस्कस फोर्सले ब्यालेन्स गर्छ यदि अपथ्रस्टले ब्यालेन्स गरेको भए त्यो त मुभ गर्नै पाउँदैन रेस्टमा भनेको भए चाहिँ तिमीले अपथ्रस्ट भन्नु पर्छ त यहाँनेरि मोसनमा छ कन्स्टेन्ट स्पिडमा छ भन्नुको मतलब अपथ्रस्टले ब्यालेन्स गर्छ त अब अपथ्रस्टले ब्यालेन्स गर्दाखेरि केलाई ब्यालेन्स गर्छ त भन्दा यसको रिजल्टेन्ट वेटलाई त पहिला हामी अब के गर्छौं त यो ओइल ड्रपको वेट निकाल्छौं अब सायद म यसलाई मेटाइदिन्छु है त्यसपछि यो भन्दा तल यहाँ आइपुग्छ मैले सर्ट फर्ममा अघिको डाटा फिगर मैले यहाँ बनाए साइडमा यो प्यारलल प्लेट हो पी र क्यू दुलो बनाउँदा पनि हुन्छ ल यहाँ इलेक्ट्रिक फिल्ड छैन अहिले भनेपछि अब यो ओइल ड्रपमा कुन फोर्स लाग्छ त भन्दा एउटा यसको वेट डब्लु तलतिर अलि ठुलो बनाउँछु तिमीहरुले सानो बनाउँदा हुन्छ प्यारलल प्लेट अघिको ओइल ड्रप अब यहाँ ओइल ड्रपको मोसन हामीले देखाउनको लागि त्यसमा कुन फोर्स लाग्छ त भन्दा डाउनवर्ड तिर ओइल ड्रपको वेट यसले एयरलाई डिस्प्लेस गरिरहेको छ भन्नाले अपथ्रस्ट पनि लाग्छ यसमा र यो दुईवटा फोर्सको कारणले यो फेरि पनि तलै झरिरहेको छ कन्स्टेन्ट डाउनवर्ड स्पिड तलै झरिरहेको छ
यो तल झर्ने भेलोसिटीलाई हामीले v मानेको छ। अघिको फिगरलाई अथवा यो स्टेप फर्स्टको मेकानिजमलाई हामीले यो सानो फिगरमा रिप्रेजेन्ट गरिरहेछौँ। ओइल ड्रप तल मुभ गर्दैछ भनेर हामीले मानेको हो कन्स्टेन्ट स्पिड v मा। यो यदि तल मुभ गर्दैछ कन्स्टेन्ट स्पिड v मा भने पक्कै पनि हामीले यसमा के फोर्स लागेको छ त्यो देखाउनु पर्छ। फोर्स नभइकन मुभ गर्दैन। त यसको डाउनवर्डतिर लागेको के हुन्छ त भन्दा यसको वेट, अपवर्डतिर लागेको के हुन्छ त भन्दा यसको अप थ्रस्ट, र यसको भेलोसिटी कन्स्टेन्ट छ भने पक्कै पनि माथितिर अर्को एउटा फोर्स पनि लाग्छ। त्यो फोर्स भनेको के हो? विस्कस फोर्स। तब न अनि यो ब्यालेन्स हुन्छ। विस्कस फोर्स। अब यही चीज यहाँनिर लेख्छौँ हामी। द वेट अफ ओइल ड्रप, ओइल ड्रपको वेट कति हुन्छ? ओइल ड्रपको रेडियस हामीले मानेको छ, डेन्सिटी मानेको छ, वेट कति हुन्छ? O/3πr³ डेन रो अनि जी। जी। सर तपाईको रो अनि जी। अब यसले अलिकति भए पनि एयरलाई त डिस्प्लेस गर्छ। अहिले यो ठाउँमा के छ? एयर छ यो ठाउँमा। अब म एयर छ तपाईले मैले हटाइदिएँ साइडमा हो, त्यहाँ केही न केही ममा अपथ्रस्ट लाग्छ। ममा लागेको अपथ्रस्टलाई म कन्सिडर गर्दिनँ, किन भन्दा मेरो वेट एकदमै बेसी छ। मेरो वेटको अगाडि अहिले म माथि लागेको अपथ्रस्टको कुनै भ्यालु हुँदैन, हामी त्यसलाई नेग्लेक्ट गर्छौँ। तर हामीले लिएको यो ड्रपलेट यति सानो छ कि यसको वेटको रेस्पेक्टमा यसमा लागेको अपथ्रस्टलाई हामी नेग्लेक्ट गर्न सक्दैनौँ। त्यही भएर हामी अब अपथ्रस्ट पनि निकाल्छौँ। अपथ्रस्ट अन ओइल ड्रप यु भनेर माने अपथ्रस्टलाई कति हुन्छ त भन्दा यसले डिस्प्लेस गरेको एयरको भोल्युम 3πr³ सिग्मा जी अनि एयरको डेन्सिटी अनि जी। सिग्मा। अब यो ओइल ड्रप कता जाँदैछ? तल कि माथि? तलतिर झर्दैछ। त कुन फोर्स बेसी हुन्छ, डब्ल्यू कि यु? हजुर सर, कुन फोर्स बेसी हुन्छ, डब्ल्यू कि यु? डब्लु डब्ल्यू बेसी रिजल्टेन्ट हुन्छ। वेट, रिजल्टेन्ट वेट निकाल्न हामी डब्ल्यू माइनस यु गर्छौँ। र यो दुईटालाई घटाउँदाखेरि मैले एक कमन लिने टर्म कमन लिएँ। 4/3πr³ कमन आउँछ, रो माइनस सिग्मा अनि जी। यो भयो रिजल्टेन्ट वेट। बुझिन्छ नि? वेटको यो रिलेसनमा अपथ्रस्टको रिलेसन घटाउँदा मैले डाइरेक्ट कमन लिएँ यो आउँछ। यसको भ्यालु 0 हुन्छ हुँदैन। यसको भ्यालु 3 रो र सिग्मा त बराबर छैन, 0 हुँदैन। हुँदैन। यदि यो 0 हुँदैन भने यो ओइल ड्रपमा केही न केही फोर्स त लागेको छ। लागेको छ। यदि फोर्स लागेको भए यसमा केही न केही एक्सिलरेसन हुनु पर्थ्यो। एक्सिलरेसन हुनु थियो भने यसको भेलोसिटी बढ्नु पर्थ्यो, तर कन्स्टेन्ट छ। यसको मतलब यो रिजल्टेन्ट वेटलाई अरु केही चिजले के गरिदिन्छ? ब्यालेन्स गरिदिन्छ। यो फोर्सलाई अर्को केही चिजले ब्यालेन्स गर्यो भने नेट फोर्स अब 0 हुन्छ। नेट फोर्स 0 हुनु भनेको एक्सिलरेसन 0 हुनु हो। एक्सिलरेसन 0 हुनु भनेको भेलोसिटी कन्स्टेन्ट हुनु हो। अब त्यही चीज हामी यहाँ लेख्छौँ। This resultant weight is balanced by this resultant weight is balanced by viscous सर force। साइडको देखिरहेको छैन सर। ए हो र, मैले यसलाई चेन्ज गर्ने बिर्सेछु। ल ल ल This resultant weight is balanced by viscous force. फर्मुला हुन्छ 6/eta/rv। अर्थात रिजल्टेन्ट वेट कति छ त? W माइनस U बराबर 6/eta/rv हुन्छ। यसलाई इक्वेसन 1 मा नै। अब W माइनस U को भ्यालु पनि ल्याएर राखिदिएँ मैले। 4/3πr³
रो माइनस सिग्मा बी बराबर 6 पाई eta rb क्यान्सल हुनेलाई क्यान्सल गरिदिन्छु म 5 पाई क्यान्सल 2 2 जा 2 3 जा पाई र पाई क्यान्सल यहाँ r क्यूब छ यहाँ r छ त म r को भ्यालु लेख्छु के हुन्छ यहाँ eta हजुर यो r र यहाँको r को एउटा क्यान्सल हुन्छ eta v यो 3 यता जाँदा 3 3 जा 9 by 2 रो माइनस सिग्मा ए माइक अफ गर न फ्यामिलीसँग गफ गर्दा त कमसेकम माइक अफ गर्नु नाम जन्म यादव हो सर ए रामजनम यादव राम जनम यादव अनि ग्यालेक्सी J2s लक्ष्मण मेहता सुबिन सिंह को सब अनम्युट गरेर बस्नु यार के सबैको अन छ अहिले हेर्नुपर्छ कि अर्को क्लास लिने बेलामा मेरो सबै इनर्जी गर्छ यसको काम रेडियस निकाल्ने हो फर्स्ट स्टेपको काम रेडियस निकाल्छ यहाँबाट यो 3 यता जाँदाखेरि 3 3 9/2 हो यो 9/2 eta v r क्यान्सल भइसक्यो स्क्वायर छ स्क्वायरको लागि रुट आयो अनि 2 रो माइनस सिग्मा g यसलाई मैले इक्वेसन 2 भनेर माने फर्स्ट स्टेप सकियो अब लास्ट स्टेप बाँकी छ सेकेन्ड स्टेप सेकेन्ड स्टेपमा स्टेप सेकेन्डमा अब हामी के गर्छौं त भन्दाखेरि त्यो ब्याट्रीको कनेक्सनलाई फेरि बनाइदिन्छौं अर्थात इलेक्ट्रिक फिल्ड प्रेजेन्ट हुन्छ र सेकेन्ड स्टेपमा हामी के गर्छौं यहाँ फेरि फिगर बनाए सेकेन्ड स्टेपको पहिला लेख्छौं इन द प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड in the presence of electric field will drop will move under the अब के को कारणले मुभ गर्छ यहाँ इलेक्ट्रिक फील्ड अनि ग्रेभिटी दुईटै कारण combined effect of under the combined effect of gravity and electric field अब इलेक्ट्रिक फिल्ड यहाँ जेनेरेट गर्ने साथै हामी के गर्छौं भन्दा एक्स-रे लाई पनि पठाउँछौं अब एक्स-रे को एउटा क्यारेक्टर अथवा प्रोपर्टी के हो भन्दा एक्स-रे हिँडिरहेको बेलामा त्यसले आफ्नो पासमा भएका सबै एटमलाई आयोनाइज गर्छ भन्नाले चार्जलाई फ्री बनाइदिन्छ त यस अर्थमा हामीले त्यो अर्को विन्डोबाट एक्स-रे लाई भित्र पठाइदिने हो भने त्यसले आफ्नो बाटोमा भएको ओइल ड्रपलाई पनि आयोनाइज गरिदिन्छ भन्नाले केही न केही चार्ज त्यहाँनेरि जेनेरेट गराउँछ त ओइल ड्रपले एक्स-रे ले ओइल ड्रपमा जेनेरेट गराएको चार्जलाई म क्यू भनेर मान्छु अघिको प्लेटलाई पनि मैले क्यू भनेर माने अहिलेलाई पनि म क्यू नै भन्छु किन भन्दा चार्जलाई हामी क्यू ले डिनोट गर्छौं लेट क्यू भनेको चार्ज अनि ओइल ड्रपमा जेनेरेट भएको चार्जलाई मैले क्यू भनेर माने ई भनेर म इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई मान्छु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई मान्छु र अहिलेको केसमा यो ओइल ड्रप माथि गएको छ भनेर म मान्छु आफ्नो विचारले तल पनि जान सक्छ कतै नगइकन त्यो रेस्टमा स्टेशनरी भएर बस्न सक्छ माथि पनि जान सक्छ ओइल ड्रपले परफर्म गरेको एक्सपेरिमेन्टमा उले माथि गएको कन्सिडर गरेको थियो
यहाँ पनि हामी त्यही माथि गएको कन्सिडर गर्छौं र ओइल ड्रप माथि जाने भेलोसिटीलाई म v1 भनेर मान्छु v1 constant upward speed of oil drop बाँकी सब सेम भइहाल्यो रेडियस सेम हुन्छ अघिकै जति डेन्सिटी सेम भइहाल्यो कोएफिसिएन्ट अफ विस्कोसिटी सेम भइहाल्यो मात्र चेन्ज भनेको यो स्टेपमा यो तीनवटा चीज इन्ट्रोड्युस हुन्छ एउटा ओइल ड्रपमा चार्ज इन्ट्रोड्युस हुन्छ त्यसलाई मैले क्यू भनेर माने अर्को इलेक्ट्रिक फिल्ड हामी सेटअप गर्छौं त्यसलाई मैले क्यापिटल ई भनेर माने र अर्को अपवर्ड स्पिड जसलाई मैले v1 भनेर अब यहाँ हामीले मानेको चीजलाई फेरि म सानो फिगरमा बनाउँछु यो कम्पेरिटिभली अलि लामो छ अगाडिको तुलनामा त यहाँनिर हामीले के मान्यौ भन्दा दुईवटा प्लेट माथिको प्लेटलाई पोजिटिभ बनाएको छ तलको प्लेटलाई नेगेटिभ बनाएको छ यहाँ ओइल ड्रप छ यो ओइल ड्रपमा चार्ज क्यू छ अनि यहाँनिर यो ओइल ड्रप माथि गएको छ माथिपट्टि गएको छ भेलोसिटी v1 मा कन्स्टेन्ट स्पिडमा छ यो अहिले माथिपट्टि जाँदा अब फेरि पनि यहाँ कुन कुन फोर्स लाग्छ त्यो बनाउँदैछु डाउनवर्डतिर लागेको फोर्स अब म w माइनस यु लेख्छु डाइरेक्टली डाउनवर्डतिर लागेको छ w माइनस यु माथि कति लागेको छ विस्कस फोर्स अनि त्यो इलेक्ट्रिक फिल्डले गर्दा यो चार्ज क्यू भनेको नेगेटिभ हुन्छ जहिले पनि जेनेरेट हुने चार्ज आयोनाइज हुँदाखेरि जेनेरेट हुने चार्ज भनेको नेगेटिभ हुन्छ एटमबाट इलेक्ट्रोन फ्री हुनु भनेको आयोनाइज हुनु हो एटमबाट इलेक्ट्रोन फ्री भयो भने त्यो इलेक्ट्रोन त सर्फेसमा गएर बस्छ इलेक्ट्रोन सर्फेसमा बस्नु भनेको त्यसले नेगेटिभ चार्ज पाउनु त यसको यो चार्ज नेगेटिभ यो प्लेट पोजिटिभ त पोजिटिभले नेगेटिभलाई एट्र्याक्ट गर्ने भएको हुनाले कस्ता मुलाहरू छन् यी पुरै ओइ म्युट गर्न 50 चोटी भन्नुपर्छ को यो सुबिन को सुबिन चिन्छस् सर तपाईलाई म्युट गरिदिनु न सर अनि एलाउ नगर्नु कति चोटी म्युट गर्नु मैले म्युट गर्छु तिम्रो उले फेरि अनम्युट गर्छन् म्युट गरेको गरेछु एलाउ नगरेर म्युट गर्नुहुन्छ भने गर्न सक्दैन अनम्युट फेरि हो ल अब अर्को चोटीदेखि विचार गरौँ ल कसरी गर्ने त मलाई पनि थाहा छैन के ठिकै छ म विचार गर्छु फेरि हामीले यो सेकेन्ड स्टेपमा मानेको के हो भन्दा यो ओइल ड्रपमा क्यू चार्ज छ यो माथितिर जाँदैछ v1 स्पिडमा देख्छन् कि देख्दैन यो पोजिटिभ प्लेटले ओइल ड्रपलाई एट्र्याक्ट गर्छ भनेपछि यो ओइल ड्रपमा लाग्ने फोर्स माथितिर लाग्छ हेराउँदैन भन्न थाल्यो हट मैले यो मेटाएँ फेरि हेराउँदैछ त सर क्लियर कहाँ हेराउँदैछ रे ए दिदी ल भाइ तेरो नेटवर्क प्रब्लम छ यो ओइल ड्रप हो यसमा चार्ज क्यू छ माथिको प्लेट पोजिटिभ छ तलको प्लेट नेगेटिभ छ अनि हामीले मानेको छ यसको स्पिड अपवर्डतिर कन्स्टेन्ट छ v1 अब यसमा कुन कुन फोर्स लागेको छ त भन्दा डाउनवर्डतिर यसको रिजल्टेन्ट वेट भनेको w माइनस u अनि माथि पोजिटिभले यसलाई एट्र्याक्ट गर्छ भनेपछि इलेक्ट्रिक फिल्डले लगाएको फोर्स कति हुन्छ चार्ज इन्टु इलेक्ट्रिक फिल्ड Q into E अब यो माथि जाँदैछ भने कुन फोर्स बेसी हुन्छ QE बेसी छ कि w माइनस u माथि गइरहेछ भने त Q बेसी हुन्छ नि सर र त्यो केसमा यसको भेलोसिटी माथितिर बढ्दै जानु पर्थ्यो तर बढेन कन्स्टेन्ट छ भन्नुको मतलब यहाँनिर भिस्कस फोर्स पनि लाग्छ अब अहिले भिस्कस फोर्स कतातिर लाग्छ अहिले भिस्कस डाउनवर्डतिर डाउनवर्ड जहिले पनि भिस्कस फोर्स भनेको अपोजिट टु मोसन लाग्छ बुझिन्छ यो कुरा अब यसको बुझिन्छ सर अब फोर्स अन ओइल ड्रप due to electric field
इलेक्ट्रिक फिल्ड यसलाई मैले एफ भनेर माने यो हुन्छ QE यो कतातिर लाग्छ यो फोर्स भन्दा अपवार्डतिर लाग्छ त नेट अपवार्ड फोर्स कति हुन्छ नेट अपवार्ड फोर्स कति हुन्छ E minus W minus U. माइक भन अपवर्डतिर त्यो फोर्स मात्रै लागिरहेछ भन्दा नेट अपवर्ड फोर्स त्यति मात्रै हुन्छ नि QE होइन अनि तलको फोर्सलाई माइनस गर्नु पर्यो त QE माइनस W minus U अब यो फोर्स नेट अपवर्ड फोर्स यो हुन्छ यहाँ मैले ब्र्याकेट दिए यसको कारणले यसको भेलोसिटी बढ्दै जानु पर्नेमा कन्स्टेन्ट छ भन्नुको मतलब यो फोर्सलाई अब केले ब्यालेन्स गर्छ विस्कस विवेक कुमार माइक बन्द गर्न रिसेट गराउँदैछु राइट कसले माइक खोलेछ अरे त बोल्छ सेती स्पीड अफ oil drop remains constant सर साइड में हुँदैन सर hence small यता चेन्ज गरिदिन्छु hence this upward force must be balanced by viscous force र अहिले viscous force कति लाग्छ भन्दा 6 पाई eta wheel drop को रेडियस r नै छ तर अहिलेको स्पिड कति छ v1 छ त अहिलेको viscous force v1 हुन्छ अहिलेको अनि सर अनि माथितिर अप्थ्रस लाग्दैन अप्थ्रसलाई मैले हटाइसके त w माइनस u एकैचोटि लगाइसके फर्स्ट स्टेपमा हामीले त्यसको डाइरेक्सन देखाएको थियो अब त्यहाँनेरि w माइनस u लेखिसकेपछि बुझिहालिन्छ माथि नै लागेको छ अप्थ्रस सहितको मैले लिएको छु अब दैट इज QE minus W minus U भनेको अब हुन्छ 6 पाई eta r v1 र इक्वेसन 1 मा हामीले W minus U को भ्यालु लेखिसकेको छ W minus U को भ्यालु इक्वेसन 1 मा अघि फर्स्ट स्टेपमा हामीले निकालेको थियो 6 पाई eta r v यसलाई यता लग्दिने प्लस हुन्छ QE इक्वल टु कमन लिए मैले r v plus v1 र यहाँबाट q को भ्यालु आउँछ 6 पाई eta by e भनेको इनर्जी होइन इलेक्ट्रिक फिल्ड हो r v plus v1 अब यदि r को भ्यालु पनि फर्मुला पनि यहाँ राख्दिने हो भने हाम्रो फर्मुला ठुलो हुन्छ त्यसैले म नराख्न खोजेको तर किताबमा राखेको छ r को रिलेसन हामीले इक्वेसन 1 मा निकालिसकेको छ 9/2 eta v रो माइनस सिग्मा g अनि यसलाई रुट भन्दा बाहिर v प्लस v1 यहाँबाट हामी चार्ज निकाल्छौं ओइल ड्रपमा भएको चार्ज निकाल्छौं र ओइल ड्रपमा भएको चार्ज हामीलाई थाहा भयो यदि नम्बर अफ इलेक्ट्रोन पनि हामीलाई थाहा भयो भने हामी इलेक्ट्रोनिक चार्जको भ्यालु निकाल्न सक्छौं त्यही भएर सेकेन्ड स्टेपमा हामी लेख्छौं इफ n be the number of electron present in oil drop then q भनेको कति हुन्छ
प्लस माइनस है नि माइनस लेखौँ न इलेक्ट्रोन भनेको छ कि प्लस माइनस तर माइनस पनि नलेख्दा हुन्छ ई नै माइनस छ भनेर बुझ्ने ई भित्रै माइनस सर टाइम छ यहाँबाट यो भएपछि अब ई को रिलेसन कति हुने भयो देयरफोर ई भनेको 6 पाई इटा यन यनले डिभाइड गर्नु पर्यो ई अरु जे छ त्यही लेख्ने 9/2 इटा भी रो माइनस सिग्मा जी अनि रुट भन्दा बाहिर v plus v1 from this you can find the value of electronic charge can be obtained एक्सक्यूज मी सर सर भिस्कस फोर्स जतातिर लाग्छ हैन अप्टर्स पनि त्यतैतिर लाग्छ अपोजिट पनि हुन सक्छ अप्टर्स चाहिँ जहिले पनि माथि लाग्छ अप्टर्स अलवेज एक्ट्स अपवर्ड जता जसरी बसे पनि जहिले पनि माथि लाग्छ नामै छ अप माथि लाग्छ तर भिस्कस फोर्स चाहिँ बडीको मोसन जता छ त्यसको अपोजिट तिर लाग्छ फ्रिक्सनल फोर्स जस्तै हो भिस्कस फोर्स इज द फ्रिक्सनल फोर्स एक्टिङ इनसाइड फ्लुइड सोलिडमा फ्रिक्सनल फोर्स लाग्छ लिक्विड र ग्यासमा चाहिँ हामी भिस्कस फोर्स भन्छौं त्यो भनेको फ्रिक्सनै हो भनेर बुझ्छ त्यो रुटको भित्र के छ अलि फेरि एकपल्ट भन्दिन न त्यो आर को भ्यालु स्टेप 1 मा आर मा जे थियो त्यही लेखेको हो 9/2 इटा ही भनेको स्पिड फर्स्ट स्टेपको स्पिड रो डिवाइडेड बाइ रो माइनस सिग्मा ब्र्याकेटमा यो v भनेको कतिखेरको स्पिड हो इलेक्ट्रिक फिल्ड नलाउँदाको स्पिड हो यो v भनेको पनि इलेक्ट्रिक फिल्ड नलाउँदाको स्पिड हो v1 भनेको चाहिँ इलेक्ट्रिक फिल्ड लगाइसकेपछिको स्पिड हो क्वेशनमा हामीलाई दुईवटा स्पिड दिन्छ तिमीले कुन v हो कुन v1 हो आफै बुझ्नु पर्यो ओके सर यो भयो नि अब यसमा वेल ड्रप कता गएको थियो माथि कि तल माथि गएको थियो त्यही भएर प्लस छ तल माथि सर माइनस माइनस रेस्टमा रह्यो भने 0 भइहाल्छ v1 हैन सर अब यो चाहिँ केसमा लेख्दा हुन्छ है v1 पोजिटिभ अपवर्ड इफ ओइल मूव अपवर्ड v1 नेगेटिभ इफ डाउनवर्ड र v1 0 स्टेशनरी भयो भने सर हजुर जब हैन तल बल हैन माथि तलबाट माथि गइरहेको हुन्छ हैन भिस्कस फोर्स तल लाग्छ अनि अपथ्रस माथितिर लाग्छ अनि वेट भन्दा ज्यादा भइहाल्छ नि सर अपथ्रस त्यही भएर त माथि गयो कम भएको माथि किन जान्छ अनि अपथ्रसबाट घटाउनु पर्छ कि वेटबाट घटाउनु ठुलोबाट सानो घटाउने चाहिए ठुलोबाट सानो घटाउने अपथ्रसबाट वेट पनि घट्छ जस्तै पानी भित्र तिमीले एउटा बल राख्यौ पानी भित्र बल राख्यौ यो कता जान्छ अब यो बलको वेट कता लाग्छ तलपट्टि लाग्छ बलको वेट अपथ्रस कता लाग्छ माथि लाग्छ अब यो बल माथि मुभ गर्दैछ भन्नुको मतलब माथिको फोर्स बेसी छ तलको फोर्स कम छ त्यसो भए अब यो माथि जाँदाखेरि कति फोर्सको कारणले माथि जान्छ भने तिमीले के गर्नुपर्छ w माइनस u माइनस w अनि अघि सायद तपाई त w माइनस u गर्नु भएको थियो त्यतिखेर माथि गएको भनेको अपथ्रसको कारणले होइन नि त त्यतिखेर त त्यो माथिको पोजिटिभ प्लेटले वेल ड्रपलाई एट्र्याक्ट गर्छ क्या बुझे सर बुझे यदि इलेक्ट्रिक फिल्ड नलाउँदाखेरि पनि त्यो वेल ड्रप माथि गएको भए चाहिँ मैले u माइनस w गर्नुपर्छ तर त्यहाँनेरि इलेक्ट्रिक फिल्डले पनि त त्यसलाई माथि लगिरहेको छ नि अपथ्रसले लगेको होइन अब यो फर्मुला कसरी मोडिफाई हुन्छ एक्चुअली बुझ्ने हामीले ट्रु डेरिभेसनमा ओइल ड्रप इलेक्ट्रिक फिल्ड लगाइसकेपछि ई लागिसकेपछि ओइल ड्रप माथि मुभ गरेको कन्सिडर गरेर यो फर्मुला निकाल्यो म तल गएको कन्सिडर गर्छु v1 मा w माइनस u
माथि छ कति इलेक्ट्रिक फिल्डले लाउने फोर्स कति क्यू ई इलेक्ट्रिक फिल्ड लगाइसकेपछि त्यो ओइल ड्रप अघि हामीले माने जस्तै माथि नगएर यदि तल झरेको भए यतिखेर रिजल्टेन्ट वेट कति हुन्थ्यो रिजल्टेन्ट फोर्स कति हुन्थ्यो W minus U minus QE. W minus U minus Minus QE. Just like viscous force balance. 6 by eta R V V1 B1 यसको ठाउँमा के लेख्न सकिन्छ 6 by eta R V V हैन अनि यसलाई पनि मैले यता ल्याएँ माइनस 6 by eta R V1 यो माइनस चाहिँ यता लगे क्यू ई क्यू को भ्यालु कति आयो 6 by eta R लाई कमन लिऊ V minus B1 by E यही न हो यो भनेको त के हो R न हो यो भनेको त यही यार यदि तलतिर मुभ गर्यो भने V1 को अगाडि के लिनु पर्यो V1 को अगाडि के लिनु पर्यो माइनस इलेक्ट्रिक फिल्ड लगाइसकेपछि इन द प्रेजेन्स अफ इलेक्ट्रिक फिल्ड इफ ओइल ड्रप मोभ then negative सर तपाईको साउन्ड म्युट भयो सर तपाईको साउन्ड म्युट भयो माइक म्युट भयो अब मैले रेस्ट वाला गर्दैछु यो हामीले डिस्कस गर्यो अहिले भर्खर छोटकरीमै यो त डेरिभेसनै गरेको भइहाल्यो अब इलेक्ट्रिक फिल्ड लगाइसकेपछि ओइल ड्रप रेस्टमा छ अरे त माथिपट्टि लागेको छ इलेक्ट्रिक फिल्ड क्यूई यो रेस्टमा छ भनेपछि यो कतै पनि मुभ गर्दैन कतै पनि मुभ नगरेपछि V1 को भ्यालु के हुन्छ 0 अब अहिले यो माथिको फोर्सलाई तलको फोर्सले के गरेको छ ब्यालेन्स गरेको छ कि छैन त गरेछ सर त W minus U हुन्छ इक्वल टु अथवा QE भनेको W minus U भनेको 6 by eta R V हुन्छ त यहाँबाट Q को भ्यालु आउँछ के 6 by eta by E R V त यहाँनेरि V1 को टर्म्स हुँदैन ध्यान दिने न्यूमेरिक थ्योरीमा हामीले माथि गएको कन्सिडर गरे पनि न्यूमेरिकलमा हामीलाई क्वेशन सोध्दा ओइल इलेक्ट्रिक फिल्ड लगाइसकेपछि ओइल ड्रप तल गएको पनि भन्न सक्छ रेस्टमा बसेको पनि भन्न सक्छ माथि गएको पनि भन्न सक्छ त्यस अनुसार तिमीले यो मेन फर्मुलामा भएको V1 को साइनलाई तिमीले मोडिफाई गर माथि गएको छ भने V1 भन्दा अगाडि प्लस लेख्नु पर्यो तल झरिरहेको छ भने V1 भन्दा अगाडि माइनस लेख्नु पर्यो र कतै पनि मुभ गरेको छैन इलेक्ट्रिक फिल्ड लगाइसकेपछि कतै पनि मुभ गरेको छैन भने V1 को ठाउँमा 0 भाइ लक्ष्मण माइक अफ गर यति कुरा भयो अझै अर्को कुरा छ दुईटा भेलोसिटी छ अघि पनि मैले फेरि भन्छु यो V भनेको चाहिँ जहिले पनि इलेक्ट्रिक फिल्ड नलाउँदाखेरिको भेलोसिटी भनेर बुझ्ने V1 भनेको इलेक्ट्रिक फिल्ड लगाइसकेपछिको भेलोसिटी कन्फ्युजनहरुमा डिस्कस गर्दैछु कन्स्ट्यान्ट रह्यो भने के हुन्छ सर फेरि भनिदिनु न के कन्स्ट्यान्ट भयो भने त्यो भेलोसिटी कन्स्ट्यान्ट भयो भने हैन त Q इक्वल टु के हुन्छ V1 इक्वल टु 0 हुन्छ भेलोसिटी कन्स्ट्यान्ट होइन ओइल ड्रप कतै मुभ गरेन इलेक्ट्रिक फिल्ड लगाइसकेपछि ओइल ड्रप हावामै अडियो माथि पनि गएन तल पनि झरेन भने त्यतिखेर V1 को ठाउँमा 0 लेख्नु अनि त्यसपछि अर्को कन्फ्युजन भनेको यो रेडियसको फर्मुलामा दुईवटा डेन्सिटी छ रो र सिग्मा रो भनेको मुभिङ बडीको डेन्सिटी हो मुभिङ बडीको 11 मा पनि मैले यसरी नै बुझाएको यस सर र सिग्मा भनेको मिडियमको डेन्सिटी हो काम मुभ गर्दैछ त्यो मिडियमको डेन्सिटी यसमा बाँकी केही छैन सक्यो आजको क्लास थ्यांक यू सर सर यो च्याप्टर सक्यो हैन सर सक्यो